नमस्ते गुरुजी। नमस्ते के गर्दा छ? अनि कति एक्साइटमेन्ट छ त अनि रैलीको लागि? पहिलो टेस्ट मतलब पहिलो रैली प्रे बहुत एक्साइटमेन्ट। कति गर्दै छ भर्तिर? मेरो 22 गते। पढाइ राम्रोसँग पढ्ने, बेस्ट अफ लक है। भोलि जाने हो? हजुर, ल भोलि राम्रोसँग जाने है। आफ्नो ख्याल राख्ने, रनिङ कटाउनु पऱ्यो होइन, आमा बाबाको सपना पुरा गर्नु पऱ्यो होइन। कतिको एक्साइटमेन्ट छ त? अनि कति यहाँ हालिन्छ यहाँ टाइमिङ? एक्साइटमेन्ट त बढी नै छ, यहाँ हानेको बेस्ट टाइम 5:08 छ। उहाँ पनि त्यस्तै गरेर हान्ने। सबैलाई नमस्कार। नमस्कार। अनि कस्तो छ त र्यालीको तयारी? एकदम फुल्ली तयारी। सबै चिन्नुभयो होला हाम्रो नवीन आलम मगर, प्रस्थान धावक। अनि कति गर्दो र्याली बाबु? 22 गते। अनि कुन जिल्ला गरे? बाँके। 22 गते होइन, कुन कुन ठाउँको छ थाहा छ? बाँके अनि धेरैको छ। धेरैको छ। अनि कतिको तयारी छ त? तयारी फुल्ली तयारी छ, रनिङ पनि अब। टेस्ट टाइमिङ कति यहाँ सेन्टरमा? 4:59 5 भित्र होइन। रिटर्नमा कतिको जोड छ? रिटर्नमा अब यहाँ त आउँछ 60, अब वहाँ गएर 50 हाल्ने पनि। होप कतिको छ? होप त वहाँ त 60 नै हाल्ने जस्तो। रनिङ नि? रनिङ रनिङ त एक रुप नै हो। एक रुप नै हो गुड। यो उसलाई चाहिँ होपलाई चाहिँ राखेर है। प्र्याक्टिस गरेको गुरुजी माथि। अनि कतिको जोस छ त होस्टेलमा? जोस त मजाको छ। ल प्युठानबाट होइन हाम्रो इन्टरभ्यू ब्रिटिस आर्मीको लागि, त्यसपछि हाम्रो अर्को ओ धन गोरु आएर। म चाहिँ गुरुजी यहाँनिर गुगल सर्च हान्दैछु के को बारेमा जिके हो यो इन्डियन आर्मीको लागि। इन्डियन आर्मी? अनि कस्तो छ त तयारी? तयारी त ठिकै छ गुरुजी। अनि कहिले गरे? मेरो लास्ट 11 तारिक। अनि एउटा कुरा सुन्नु मन लाग्यो, अब इन्डियन आर्मी भिड्न आउँदैछ, भिड्दैछौ होइन, अब ब्रिटिस सिङ्गापुर छ होइन, यति इन्डियन आर्मीको यत्तिकै साह्रो क्रेज किन के मतलब हुन्छ नि, अब इन्डियन आर्मीलाई यति हुन्छ नि सोध्छ नि होइन, ब्रिटिस आर्मी नै किन भने जस्तै, इन्डियन आर्मीको क्रेज चाहिँ कहाँबाट आयो त तिमीलाई? अब इन्डियन आर्मीमा चाहिँ अब होइन गुरुजी, फेसिलिटीहरू पनि अलिक राम्रै छ होइन, अब जस नजिक घरतिर यताउता अब फ्यामिलीसँग पनि अलिकति धेरै अब होइन अलिक एट्याच हुनु पाउने, त्यही भएर हजुर। अनि कतिको एक्साइटमेन्ट हो नौतुना ऱ्यालीको लागि? ओ बहुत एक्साइटमेन्ट, एकदम धेरै पछाडिको ऱ्याली हो होइन, त्यही भएर एकदम प्रिपेयर पनि राम्रो छ, तयारी फुल्ली छ होइन, फुल्ली देखाउनु मात्रै बाँकी हो गुरुजी। ल बेस्ट अफ लक, राम्रोसँग गर्ने है। थ्याङ्क यू गुरुजी। के छ बाबु? मेरो ठिक छ गुरुजी। के गरिरहेको छ? के नै गुरुजी, यस्तो आज टेस्ट गरेको थिएँ, टेस्टको थोडा हेर्दैछु। अनि पढाइ कस्तो चलिरहेको? पढाइ ठिकठिकै चलिरहेको छ। अनि अरू के सुरा छ र नौतुना ऱ्याली आइरहेको छ होइन, कोर्स भोलिबाट सुरु होइन, भोलिबाट ऱ्याली सुरु भोलिबाट। अनि मनमा कस्तो कौतुलता जागिरहेको छ त? मनमा गुरुजी थोर थोडा यस्तो डर पनि फिल हुँदैछ, तर हजुरले ट्रेनिङ गराएमा, हजुरले ट्रेनिङ गराउनु भएकोले मलाई थोडा उत्साह ब्रिटिस आर्मीको लागि तिम्रो घर कहाँदेखि त नयाँ पऱ्यो? कैलाली, धनगढी। अनि धनगढी बसे जस्तो छ नि त, काठमाडौँ बजारतिर बसे जस्तो छ त। अनि पढाइ कति? 12 पास? 12 पास गरेँ। 12 पास। अनि ब्रिटिस आर्मी नै किन जोइन गर्नु मन लाग्यो? ब्रिटिस आर्मी चाहिँ किनभने चाहिँ फेसिलिटी राम्रो छ होइन, अनि पैसा पनि राम्रै छ, अनि पछि फ्यामिली स्यामिलीलाई पनि लग्न मिल्छ सबै त्यस्तो। रुम नम्बर 2 जाँदैछु म चाहिँ, अब के गर्दैछु गाइजहरूले भोलिबाट चाहिँ नतुना ऱ्याली जाँदैछ नि केटाहरू। के गर्दा बाबु? कपडा भोलिको लागि? कतिको एक्साइटमेन्ट छ त अनि? कुन कति गते रनिङ? हाम्रो 22 गते शनिबार? हजुर। ल एकदम प्रिपेयर हुन पर्यो, डकुमेन्टहरू सब रेडी छ नि होइन? ल अनि कहाँदेखि रे? बाँके। नाम भनिदिनु पर्छ है? देवराज थापा। देवराज थापा बाँके होइन। ल रनिङ कतिको हान्ने छ यहाँ? हान्ने छ गुरुजी। ट्रेनिङ अनि होस्टेल कस्तो लागिरहेको छ? एकदम बेस्ट बेस्ट होइन।
अनि रनिङ बबालाई हानिन्छ होला क्या होइन यहाँ बेस्ट टाइमिङ कति हान्ने हस्टेलमा पाँच नौ लस्याब त्यस्तै हान्ने ल हाम्रो अर्को कहाँ आउँदैन म ल कस्तो के गर डकुमेन्ट तयारी भोलि त लाग्ने होइन पल्टन उहाँ लागेपछि अब गएपछि भोलि लाउरे भरै आउनु पर्यो है है क्लब खाना भएन लाउरे भरै आउनु पर्यो हुन्छ न लस्याबास अनि कहाँबाट गर बाबु भाइहरू चाहिँ नौतना राज्यको लागि फुल्ली प्रिपेरेसनमा हुनुहुन्छ रुम क्लियर ओ हाम्रो गुल्मी भाइ के छ अब तयार के हालेछस् त राम्रोसँग प्याकिङहरू गर्ने अनि मामा हो मामा यता तयारी गर्नु बाखा अनि कपडा ल ल जुतहरू डकुमेन्टहरू सबै हाल्नु भएन होइन कस्तोको एक्साइटमेन्ट हुनुहुन्छ त अनि यो के हुन्छ ऱ्यालीको लागि फुल्ली प्रिपेयर फुल्ली के होइन एक्साइटमेन्ट नै हुन्छ नि डर लाग्यो कि आनन्द त्यस्तो फिल भएको छैन कि राखेन ल राम्रोसँग दिनु पर्यो होइन बेस्ट अफ लक अनि हार गुल्मी भाइलाई यता बस्न एकछिन रिल्याक्स भएर कटाउँछस् नि होइन धुवा होइन रिटर्न बबा लामा आउने लाग्रे लाएर आउने है सबै है लगेर सबै लाग्रे लाएर आउने अरू कहाँ गयो बाहिर गयो गर्मी गयो त अरू राम्रोसँग गर्ने उहाँ गएर पनि अनि आजको एक्साइटमेन्ट कस्तो छ हो केटा आफ त जाने नि पल्टन जाने होइन रनिङ कति जान्छ तनिर रनिङ कटाइन्छ नि ल ल के छ हिरो आज जाने हेर्न होइन खाजा मिठो भयो ल ल गयो गयो सायद यस्तो खानुपर्छ अनि बल्ल बढी चाहिँ लाग्छ खै खै ऊ सेउ अरू के त बोसाले आमन्ड हो त्यस्तो खानुपर्छ डाइट अनि बल्ल ज्यान पनि कस्तरी लाग्छ आज चाहिँ मेरो भाइको बर्थडे वसन्त थापा छेत्री गुल्मीबाट ह्याप्पी बर्थडे बाबु थ्याङ्क यू अनि आज मेडिकल फर्मको मेडिकल फर्म सम्बन्धी बाँकी बाहिर भर्दै भाइहरू आज चाहिँ रिप्लेस हुँदैछ हाम्रो भाइहरू मेडिकल फर्म राम्रोसँग भर है सिग्नेचर म त हालिदिन्छु अहिले सिग्नेचर त्यहाँ कहाँ बडी पुर्ने भएछ आज छैन पाँच तिसै देखाएको छ नजाने कस्तो फिल भइरहेको त डर तरास पठाइन्छ होइन भोलि हो कि त हो भाइ ल रेडी गाइज खै रेडी ल अब जान्यो नि कपडा लगा ल नयाँ नयाँ कपडा निकाल ल ल राति लाएर लाएर आउने तिनजना ल झोला छोला प्याक भयो होइन आठ कतिजना जाने धेरै जान्दा गएन आधार ल भएन बाल्ने बोला न त्यता गएको निकाल्छ रेडी होस् छिटो रेडी गर डकुमेन्ट चेक गर है बाबु एकचोटि चेक गर है सबै
राम्रो देख्छ जस्तो के छ लगेर निक्ल्यो बाहिर ल आ मतलब लगाएर ल ल है बेस्ट अफ लक है केटा ल सबैलाई गुड लक है लाउरे भर रनिङ कटाएर आउने है सबैजना ल हे कसम है ल है लाउरे लाउरे भर आउने कटाएर आउने ए आछु यहाँ यहाँ आशीर्वाद मेरो छोरो भाइहरूलाई ल साबाज अरे केटा ढुक्क ल बोता ले जाए फेरि मैले के हेर ल एउटा ब्याग हुने होइन ल फेरि यता मन्टो नफर्काइकन जा तिम्र के भएर के भएर बेस्ट अफ लक है अटाएर आउने भोलिमा आउँछु नि है ल